नमस्कार दर्शकवृन्दहरु मलाई सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने कुराहरु मध्येमा चाहिँ नेपाली प्रोडक्ट्सलाई चाहिँ कसरी चाहिँ माथि पुर्याउने भन्ने कुरा चाहिँ हो यो कुरामा म एउटा सानो कुरा एक्जाम्पल एउटा युरोपको दिन चाहन्छु उनीहरु कति प्रोटेक्टिभ छन् आफ्नो चाहिँ मार्केट प्रति भन्ने कुरा जस्तै चाहिँ हामीले कतैबाट चाहिँ कुनै सामानहरु आइहाल्यो भने लोकल मार्केटलाई कसरी बिग्रिन नदिने भन्ने उनीहरु चाहिँ एकदमै सचेत छन् जसले गर्दाखेरि चाहिँ लोकल मार्केट चाहिँ जहिले पनि फर्स्ट आउनलाई चाहिँ उनीहरूले चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ जस्तै नेपालमा चाहिँ पहिले हाम्रो चाहिँ धेरै फ्याक्ट्रिजहरू थियो जस्तै चाहिँ घिउको फ्याक्ट्री रबर फ्याक्ट्रिज काठ अथवा चाहिँ कागजकोदेखि लिएर धेरै फ्याक्ट्रिजहरू थियो तर त्यति बेला कस्तो हुन्थ्यो भने चाहिँ इन्डियाले चाहिँ सस्तो पैसामा त्यो सामानहरू चाहिँ त्यहाँबाट चाहिँ छोटो समयको लागि उनीहरूले चाहिँ त्यो सामानहरू उताबाट पठाइदिन्थ्यो जसले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ त्यो प्रोटेक्सन गर्न नसक्ने एउटा चाहिँ कारण भएको कारणले चाहिँ त्यो फ्याक्ट्रिजहरू चाहिँ त्यो इन्डियन कम्पनीहरूसँग कम्पिट गर्न नसकेर सबै डुबे अनि जब त्यो कम्पनीहरू डुबिसकेपछि अनि इन्डियाले आफ्नो चाहिँ फेरि सामानहरू चाहिँ फेरि त्यहाँबाट चाहिँ मूल्य बढाएर चाहिँ त्यसपछि पठाउन थाल्यो त्यसर्थ हामीहरू नेपालीहरूले पनि चाहिँ आफ्नो देशको चाहिँ प्रडक्टहरूलाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ जस्तै नेपालमा चाहिँ त्यत्रो तरकारीहरू चाहिँ प्रड्युस हुन्छ त्यो चाहिँ हामी चाहिँ अझ उत्पादन हुन्छ त्यो चाहिँ हामीले चाहिँ खेर गइरहेको छ होइन जस्तै गोलभेडाहरूदेखि लिएर चाहिँ अब कतिवटा चाहिँ तरकारीहरू हुन्छ होइन जस्तै अब अरू तरकारीहरू पनि धेरै जस्तो त्यो खेर गइरहेको छ त्यो खेर गएको चाहिँ हामीले चाहिँ त्यसलाई कसरी न्यून गर्न सक्छौँ भने चाहिँ हामीले हाम्रो लोकल मार्केट जस्तै 2 रुपियाँ महँगो भए पनि हाम्रो लोकल मार्केटमा केही प्रड्युस भएको छ भने चाहिँ त्यसलाई चाहिँ खपत गर्ने चाहिँ एउटा चाहिँ बानी व्यवहार बसाल्नुपर्छ जस्तै एउटा अस्ति नै एउटा मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ उहाँ एकजना मान्छेले चाहिँ फार्मिङ गर्नुभएको रहेछ त्यो फार्मिङ चाहिँ पछि लास्टमा गएर चाहिँ सबै चाहिँ मार्केटको पैसा चाहिँ सबै त्यो रिटेलरहरूले खानेको भएर उहाँले चाहिँ गएर काठमाडौँमा गएर एउटा सानो होलसेलको पनि एउटा पसल पनि खोल्नु भएछ मलाई उहाँको एक्जाम्पल एकदम राम्रो लाग्यो क्या यस्तो लाग्यो कि एउटा हामीहरू नेपालीहरूले एउटा जस्तै एउटा एप जस्तो बनाउनु खोजेर त्यो एपबाट चाहिँ हाम्रो चाहिँ उपभोक्ता र हाम्रो चाहिँ फार्मर्स अथवा चाहिँ कृषकहरूलाई डाइरेक्ट जोड्ने खालको एप बनाउन पायो भने चाहिँ अनि एकजना बिचको मिडियम चाहिँ जस्तो चाहिँ उसले चाहिँ लगेर चाहिँ डेलिभरी मात्रै गरिदिने त्यस्तो खालको सर्भिस मैले एउटा चाहिँ सोचेको मात्रै हो भने त मान्छेले धेरै कुराहरू सोच्न मिल्छ त्यस्तो खालको एउटा कम्युनिकेसन भयो भने चाहिँ फार्मरले पनि उहाँहरूले त्यत्रो चाहिँ मिहिनेत गर्नुहुन्छ अलिकति त्यहाँबाट पैसा पा नपाएको हुनुहुन्छ होइन त्यो पैसा उहाँहरूले पनि पाउनुहुन्छ र उपभोक्ताले पनि एउटा राम्रो फार्मर मान्छे देखिसकेपछि मान्छेलाई नराम्रो गर्न मन लाग्दैन नि जसरी भयो नि ए उहाँहरूसँग पर्सनल कन्ट्याक्ट भएपछि जसरी त्यो बिखादीहरू यताउता हाल्न मन लाग्दैन त्यसले गर्दा हामीले त्यो नराम्रो वेसँग चाहिँ प्रड्युस गर्ने एउटा चाहिँ हाम्रो चाहिँ त्यो धारणा चाहिँ अझै न्यून हुनसक्छ र त्यो लिङ्कलाई हामीले जति स्ट्रेन्थन गर्न सक्छौँ जति स्ट्रङ बनाउन सक्छौँ त्यति नै हाम्रो विचारमा चाहिँ इन्टरनल प्रडक्ट्सहरूलाई चाहिँ हामीले त्यसरी चाहिँ बेच्न सक्छौँ अब हिमालयको चाहिँ भनेपछि मान्छे विदेशतिर युरोपतिर कत्रो क्रेज छ क्या त्यस्तो सामानहरू चाहिँ पाउने तर इन्डियाले के गर्छ जस्तो होइन हाम्रो चाहिँ नेपाली सामान चाहिँ सस्तोमा लानुपर्छ भनेर त्यस्तो राम्रो क्वालिटीको सामान चाहिँ लिएर गएर यसमा एक्जाम्पल तपाईँको छ भने चाहिँ पाकिस्तानमा पुरै नुन चाहिँ जुन चाहिँ पिङ्क सल्ट भन्छ तपाईँको युरोपमा एकदम राम्रोसँग त्यो जान्छ पाकिस्तानले सबै त्यो इन्डियामा चाहिँ सप्लाई गरिरहेको थियो अहिले आएर पाकिस्तानले सबै त्यो इन्डियाको त्यो चाहिँ पिङ्क साल्ट चाहिँ एक्सपोर्टलाई चाहिँ इन्डियामा चाहिँ रोकिदियो त्यसले गर्दा कस्तो हुन्छ इन्डियनहरू चाहिँ दे आर भेरी गुड बिजनेसम्यान सो एस त्यसै के उनीहरू उहाँहरू राम्रो हुनुहुन्छ तर उहाँहरूले राम्रो गरे पनि हाम्रो देशलाई हाम्रो अनुसारले नै राम्रो गर्ने के गर्नु पऱ्यो भने पाकिस्तानीहरूले के गर्यो भने चाहिँ उहाँहरूले आफूले नै त्यो एक्सपोर्ट गर्छु तर इन्डियनलाई चाहिँ बेच्न दिन्न भन्ने हिसाबले उहाँहरूले जानुभयो त्यो गर्दाखेरि कस्तो भने पाकिस्तानमा चाहिँ त्यो पिङ्क सलको बिस्तारै रेभेन्यूहरू अलिक बिस्तारै बढ्दै गयो जबकि इन्डियाले जुन एक्सपोर्ट गरिरहेको थियो त्यो एक्सपोर्ट गर्न उसले नसक्ने हुनसक्छ त्यो हिसाबले चाहिँ त्यस्तै गरी चाहिँ नेपालले पनि त्यो आफ्नो भित्रको लोकल मार्केटलाई प्रोटेक्ट गर्न खोज्ने र बाहिर कसरी चाहिँ आफ्नो अहिले त हामी जति सके सबै चाहिँ आयात गरेर चाहिँ हुन्छ नि खाइरहेका छौँ क्या हामी नेपाललाई यदि माया गर्छौँ भने किन हामी आयात गरेर खान हाम्रो देशमा जे जे उत्पन्न उत्पादित भएको छ त्यो चिजलाई हामीहरूले सिलेक्ट गरेर खायो भने देशभक्त मान्छे त्यस्तो मान्छे हुनसक्छ जस्तो लाग्छ क्या मलाई पहिले नेपालमा बस्दा त्यो बाहिर बाहिरको सामानहरू किन्ने ओर्ने खाने जस्तो गर्दा चाहिँ आफूलाई पनि इन्ट्रेस्टिङै लाग्थ्यो क्या तर अहिले आएर यसरी सोच्दाखेरि चाहिँ जो मान्छेले चाहिँ देशलाई माया गर्छ त्यो मान्छेले मेरो एकचोटि त्यस्तै एउटा इन्सिडेन्ट भएको थियो क्या ठुलो बाबाले चाहिँ यहाँ नेपालमा बनेको एउटा युपिएस लिएर आएर चाहिँ घरमा ल्याएर राख्नु भएको थियो क्या अनि यसो सोचेँ इन्डियन
रिपेस त्यस्तो राम्रो थियो 3000 पाउँथ्यो बाबाले चाहिँ 6000 तिरेर उल्टो चाहिँ त्यस्तो चाहिँ नराम्रो खालको हुन्छ नि नेपालमै बनेको त्यस्तो ल्याउनु भयो त्यति बेला म त्यो कस्तो नराम्रो डिसिजन जस्तो लागेको थियो तर मलाई आज आएर सोच्दाखेरि त्यो डिसिजन एकदम राइट डिसिजन जस्तो लागेको जसरी चाहिँ उसले चाहिँ त्यो पैसा चाहिँ हाम्रो देशमै रिभल्भ भयो जसरी उसले चाहिँ अब त्यसको र मेटेरियल ल्याएर जसरी उसले बनायो हुन त हामीले र मेटेरियल किन्यौँ भने इन्डिया अथवा चाइनासँग उसले र मेटेरियलकै प्राइस बढाइन्छ किनभने नेपालले त्यो बनाउँछ भने उसलाई चाहँदैन अनि उसले चाहिँ आफूले सस्तोमा बनाउनु खोज्छ त्यही भएर हाम्रो देश जस्तो देशलाई चाहिँ जसरी पनि डिसएडभान्टेजै हुन्छ हामीले र मेटेरियल किन्न खोज्यो भने महँगोमा किन्नुपर्छ त्यो बनाउँदाखेरि माथि हाई कस्ट हुन जान्छ अब लास्टमा फाइनल प्रडक्ट किनेको भने हाम्रो पुरै डिपेन्डेन्सी उता हुन्छ हाम्रो पैसा उता जान्छ त्यही भएर हामीले यस्तो वेमा चाहिँ हामीले चाहिँ काम एक्जिक्युट गर्नुपर्छ कि त्यो काम चाहिँ मिस चाहिँ इन्डियाले मात्रै लिइदियोस् भनेर भर्न पर्ने पर्ने खालको र त्यो जता पनि बिक्री हुने खालको जस्तै जसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो मार्केटले चाहिँ हामीले यदि भएन भने हामी चाइनालाई पनि बेच्न सक्ने त्यस्तो खालको भयो भने चाहिँ नेपाललाई चाहिँ धेरै राम्रो हुन्छ त्यही भएर हामीले धेरै जसो कामहरू गर्दाखेरि पनि जुन हुन्छ नि उतापट्टि निर्भर नपर्ने कामहरू गऱ्यो भने मात्रै त्यो लङ टर्ममा फाइदा हुन्छ होला न निर्भर पर्न इन्डियाको मुख हेर्नुपर्ने गऱ्यो भने चाहिँ हाम्रो मेरो विचारमा लङ टर्ममा उनीहरूले जसरी भयो नि हाम्रो सामानहरू चाहिँ सस्तोमा लिने ओर्ने गरेर चाहिँ अहिले हाम्रो देशमा चाहिँ केही पनि उत्पादन नहुने केही पनि नहुने कस्तो कन्डिसन पुगेको छ नि त्यही कन्डिसनमा नै हामी बस्नुपर्ने देखिएको छ त्यसलाई चाहिँ उ गर्नको लागि चाहिँ हामी एकदम लो क्लास होइन एकदम हाई क्लासको प्रोडक्सन खालको हुन्छ नि जो चाहिँ उनीहरूले कम्पिटै गर्न नसकोस् त्यस्तो क्षेत्रमा हामी गयो भने हो तर हामी त्यसको लागि चाहिँ हाम्रो लागि खुड्कीलाई नै हाम्रो रेडी छैन कि हाम्रो सबै पूर्वाधारहरू सबै बिगारिएको छ मेन कुरा त अब अहिले हामी एकदम एनर्जीमा हामी चाहिँ फोकस भइरहेछौँ होइन हामीले एकदम पुरै एनर्जीमा फोकस भएर हामीले धेरै एनर्जी प्रड्युस गर्न सक्यो भने त्यो पनि वान अफ द वे हुनसक्छ भोलि पर्सि चाहिँ अलिकति समृद्ध बन्नको लागि चाहिँ एनर्जी प्रडक्सनमा फोकस गरेको चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ अब हुन्छ भुटानले किन्दैन हो कि बङ्गलादेशले किन्दैन भने हामी आत्तिरहेको छौँ त्यो हामी किन सोच्ने हामी देशमै कसरी खपत गर्ने अब क्रिप्टो माइनिङ गर्नु भने तपाईँको त्यो एनर्जी त्यसमा कति धेरै चाहिँ त्यहाँ हुन्छ त्यसको लागि हाम्रो देशमा कुनै पनि त्यस्तो खालको लजहरू छैन त्यस्तो खालको लजहरू ल्याउनु पऱ्यो जहाँ कि अब आइसल्यान्ड जस्तो ठाउँमा तपाईँको सबै क्रिप्टो माइनिङ गरेर त्यहाँ प्रड्युस भएको जति इलेक्ट्रिसिटी छ सबै इलेक्ट्रिसिटी नै उनीहरूको त्यहाँ खपत हुन्छ त्यस्तो खालको हामीहरूले नै गऱ्यो भने हाम्रो लागि सिङ्क केही खोज्नै पर्दैन हाम्रो देशमा भएको इलेक्ट्रिसिटी हामी सबै नै त्यसैभित्र नै हामी खपत गर्न सक्छौँ र हामीले बेच्नुपर्ने नै अवस्था छैन किनभने यहाँ यति धेरै चिजहरू हुनसक्छ चाहिँ जुन हामीले एनर्जी युज गर्ने खालको चाहिँ चिजहरू त्योबाट चाहिँ हामीले चाहिँ एनर्जी र ब्याट्रिजकोमा पनि हामीले धेरै नै ध्यान दिनुपर्छ जस्तो हामीलाई लाग्छ होइन त्यो भन्दा भन्दै आज म मेरो आफ्नो यो सानो एउटा चाहिँ मनोवाद जस्तै पनि भयो होइन यो कसरी नेपालको चाहिँ प्रडक्सनलाई चाहिँ अगाडि बढाउने र नेपालको मेड इन नेपाल भन्ने अथवा चाहिँ चिज चाहिँ आफ्नो कन्ट्रीभित्र मात्रै पपुलर बनाउन सक्यो भने पनि हामीले बाहिरको त सोच्नै पर्दैन किनभने हामी यति चाहिँ बाहिरको चिजमा निर्भर छौँ कि अहिले हामी त्यो कल्पनै गर्न सक्दैनौँ क्या बाहिरको चाहिँ रेमिटको पैसा नआउने हो भने त्यो चिज चाहिँ अहिले इम्ब्यालेन्समा छ ट्रेड इम्ब्यालेन्स भनेर त्यत्रो मान्छेहरू गरेका छन् हामीले पनि त्यो ट्रेड इम्ब्यालेन्सलाई चाहिँ सन्तुलित बनाएर इन्डियामा जुन हामीले चाहिँ निर्भर भइरहेको चाहिँ हाम्रो चाहिँ इकोनोमीलाई चाहिँ सकेसम्म चाहिँ यु प्रोटेक्ट गर्नुपर्दछ त्यसले गर्दा मात्रै हाम्रो देश चाहिँ अलिकति अगाडि बढ्न सक्छ जस्तो लाग्दछ सो यति भन्दा भन्दै आजको म आफ्नो मन्तव्य यही समाप्त गर्छु मेबी अर्को एउटा सानो कुरा लिएर म फेरि छिटै नै तपाईँहरूको सामु आउनेछु नमस्कार